नेपाली राजनीति हिजो केवल एउटा काल कोठरी थियो, जहाँ विकासका सिद्धान्त र भुइँ मान्छेका चित्कारहरू घाँटी थिचिएर मर्थे। तर आज पुरानो सिन्डिकेट खारेज भएको छ। यो हाम्रो युगको सबभन्दा ठुलो क्रान्ति हो, जेनजीको क्रान्ति हो। रविमाथि खेलिएको तिललाई पहाड बनाउने फोहोरी खेलले जनताको आत्मा दुखाए पनि बालेन शाहको रूपमा नयाँ बिहानीको उदय भएको छ। 2/3 शक्तिका साथ उभिएका बालेन केवल नेता होइनन्, केवल एक व्यक्ति होइनन्, परिवर्तनको बलियो हुटुटी हुन्। भोलि हजारौं बालेनहरू जन्मनेछन्। तर यो सङ्गीन मोडमा मन अमिलो हुन्छ। कतै चौतर्फी प्रहारले पनि उनी कुहिरोभित्र बाटो बिराएको सारथी त बन्ने होइनन्। विश्वास र शङ्काको यो ज्वालामुखीले भुइँ मान्छेको रगत तातेको छ।